रासोपालाई बैतडीमा प्रत्यक्ष भन्दा समानुपातिकमा धेरै मत। प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत बैतडीमा समानुपातिक तर्फको अन्तिम मत परिमाण सार्वजनिक भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सबैभन्दा बढी 23,736 मत ल्याएको छ। रासोपाका प्रत्यक्ष भन्दा बढी मत ल्याएर पहिलो स्थानमा रहेको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। प्रत्यक्षतर्फ रासोपाका हरिमोहन भण्डारीले 22,134 मत ल्याएर विजयी भएका थिए। यस्तै नेकपा एमालेका 16,049 मत ल्याएको छ। एमालेले समानुपातिक तर्फ भने प्रत्यक्ष भन्दा कम मत ल्याएको छ। प्रत्यक्षतर्फ एमालेका उम्मेद्वार दामोदर भण्डारीले 17,091 मत ल्याएका थिए। समानुपातिक तर्फ नेपाली कांग्रेस तेस्रो भएको छ। कांग्रेसले 15,907 मत ल्याएको छ। प्रत्यक्षतर्फ कांग्रेसका उम्मेद्वार चतुरबहादुर चन्दले 18,154 मत ल्याएका थिए। यस्तै समानुपातिक तर्फ नेपाली कम्युनिस्ट पार्टी नेकपाले 6,335 मत ल्याएको छ। नेकपाले पनि प्रत्यक्ष भन्दा समानुपातिक तर्फ कम मत ल्याएको हो। प्रत्यक्षतर्फ नेकपाका उम्मेद्वार परमानन्द भट्ट 6,965 मत प्राप्त गरेका थिए। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीले समानुपातिक तर्फ 3,471 मत ल्याएको छ। राप्रपाले प्रत्यक्षको भन्दा समानुपातिक तर्फ बढी मत ल्याएको छ। प्रत्यक्षतर्फ रासोपाका उम्मेद्वार भूपेन्द्र बहादुर चन्दले 2,681 मत प्राप्त गरेका थिए।